नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ। विगत 26 वर्षदेखि मुख्य सडक पेटीमा रही अस्थायी रूपमा सेवा दिइरहेको ट्राफिक प्रहरीको आवाससँगै कार्यालय भवन बन्ने भएको छ। काकडभिट्टामा ट्राफिक कार्यालय भवन निर्माण हुने भएको हो। उक्त भवन निर्माण तथा जग्गा व्यवस्थापनका लागि समिति गठन भएको छ। मेची सामुदायिक सेवा केन्द्रको सभा हलमा सम्पन्न स्थानीय सरकारवाला पक्षहरूको भेलाले मेची सामुदायिक सेवा केन्द्रका अध्यक्ष मुक्ति पौडेलको अध्यक्षतामा 15 सदस्यीय समिति गठन गरेको हो। समितिको उपाध्यक्षमा खडानन्द भण्डारी रहेका छन् भने सदस्य सचिवमा ट्राफिक पोस्ट काकडभिट्टाका प्रमुख लीला श्रेष्ठ रहेका छन्। समितिको कोषाध्यक्षमा सुभाष गुरुङ रहेका छन्। यसैगरी सदस्यहरूमा होम विष्ट, मीरा कार्की, दिनेश पोखरेल, विक्की मजुमदार, सञ्जय तामाङ, गोपाल श्रेष्ठ, विष्णु श्रेष्ठ, मोहन रिजाल, राजकुमार सुवेदी, केशव गिरी र विमला देवकोटा छन्। यसैगरी उक्त भेलाले सल्लाहकार समिति समेत गठन गरेको छ, जसका सदस्यहरूमा डिलिराम घिमिरे, माधव अरियाल, सुभद्रा अरियाल, सुरेन्द्र बुढाथोकी, हरितिम सिन्हा, भवानी केरुङ, ओम प्रकाश आपुङ रहेका छन्। काकडभिट्टा बजारभन्दा 500 मिटर पूर्व राजमार्ग दक्षिण रहेर अस्थायी रूपमा सेवा दिइरहेको अवस्थामा कार्यालय भवन निर्माण हुने भइसंगे अब सेवा प्रदानका लागि ट्राफिक प्रहरीलाई सहज हुने अपेक्षा गरिएको छ। काभ्रेपलाञ्चोक जिल्लाको बेथानचोक गाउँपालिकाले आफ्नो पालिकाभित्र पशुपालन गरेका कृषकहरूको गाई भैँसीहरूमा नस्ल सुधार गरी उत्पादन वृद्धि गर्नका निमित्त निशुल्क कृत्रिम गर्भधान कार्यक्रम एआई सेवा सुरु गरेको छ। गाउँपालिकाको आर्थिक वर्ष 2080-81 को गाउँसभाबाट निशुल्क एआई सेवा दिने घोषणा गरे लगत्तै गाउँपालिकाले आफ्ना 1 देखि 6 वडाका वडा प्राविधिकहरूलाई जनताको घर घरमा गएर सेवा दिन खटाएको छ। निशुल्क एआई कार्यक्रम लागू भएसँगै बेथानचोक गाउँपालिकाभित्र दैनिक औसत 13 गाई भैँसीमा निशुल्क कृत्रिम गर्भधान एआई भइरहेको छ। 4000 भन्दा बढी घरधुरी रहेको गाउँपालिकामा मासिक 300 भन्दा बढी र वार्षिक 3600 भन्दा माथिको संख्यामा गाई भैँसीहरूमा निशुल्क कृत्रिम गर्भधान हुने अनुमान गरिएको छ। गाउँपालिकाभित्र पशुपालन गर्ने नागरिकहरूको गोठहरूमा निशुल्क एआई कार्यक्रम सँगसँगै थप कार्यक्रमहरू प्रभावकारी तरिकाले अगाडि बढाइने योजना रहेको गाउँपालिकाका प्रवक्ता मधुसूदन तिमल सिन्हाले जानकारी दिएका छन्। मोरङको रङ्गेली नगरपालिकाले वैदेशिक रोजगारीबाट फर्केका युवाहरूलाई हाउस वायरिङ सिपमूलक तालिम गराएको छ। पुनः एकीकरण कार्यक्रम अन्तर्गत हाउस वायरिङ तालिम सञ्चालन गरेको थियो। नगरले युवाहरूलाई नेपालमै बसेर आफ्नो दक्ष अनुसार आत्मनिर्भर बनाउने उद्देश्यका साथ नगरभरिका 20 जना वैदेशिक रोजगारबाट घर फर्केर आएका र बेरोजगारी भएर बसिरहेका युवाहरूलाई स्वदेशमै केही गर्न सक्ने विश्वासका साथ नगरले 3 महिने तालिमको आयोजना गरेको थियो। 3 महिनाको अवधिमा युवाहरूले तालिममा सहभागी भएर हाउस वायरिङ तालिम लिएका हुन्। तालिम सम्पन्न भएपछि नगरले सभा हालमा एक कार्यक्रमको आयोजना गर्दै युवाहरूलाई प्रमाणपत्र तथा हाउस वायरिङमा आवश्यक पर्ने पिलास, पेचकस, हतौडा लगायतका औजारहरू समेत वितरण गरेको थियो। कार्यक्रममा उपप्रमुख भूमा पराजुली, वडा अध्यक्ष ढक प्रसाद आचार्य, कार्यकारी अधिकृत ओमकार प्रसाद नेउपाने, हेमन्ती देवी ठाकुर, लीला बहादुर राई लगायतले सामग्री समेत वितरण गरेका थिए। कन्काई नगरपालिकाले जग्गा वर्गीकरण गर्दा वैज्ञानिक विधि नअपनाएको भन्दै स्वतन्त्र नागरिक सम्पादन समूह कन्काईले विरोध गरेको छ। नगरपालिकाले कर वृद्धि गरेको भन्दै स्वतन्त्र नागरिक सम्पादन समूह कन्काईको आयोजनामा विरोध र्याली गरिएको हो। नगरपालिकाले एकल निर्णय गर्दै अवैज्ञानिक र अस्वाभाविक रूपले अत्याधिक घर जग्गा कर वृद्धि गरेको भन्दै त्यसका विरुद्ध आफूहरू सडकमा उत्रिएको स्वतन्त्र नागरिक सम्पादन समूह कन्काईको संयोजक शेरबहादुर थापाले बताए। सुरुङ्गा बजार स्थित पूर्व बस स्ट्यान्डबाट निकालिएको र्याली बजार क्षेत्र परिक्रमा गरेको थियो। र्यालीमा सहभागीहरूले कवाडी कर खारेज गर, घर जग्गा करमा गरेको वृद्धि फिर्ता गर, सुकुम्बासीलाई निशुल्क थनी पूर्जा दे, नगरभित्रका भ्रष्टाचारको छानबिन गर, जनमैत्री नगरपालिका बनाऊ लगायतका नारा लेखिएको प्लेकार्ड सहितको र्याली सुरुङ्गा बजार परिक्रमा गरेको थियो। आयोजित कोण सभा स्वतन्त्र नागरिक सम्पादन समूहका नेता तथा साविक सुरुङ्गा गाविसका अध्यक्ष भीम प्रसाद अधिकारीले जग्गाको कर तिर्नका लागि जग्गै बिक्री गर्नुपर्ने अवस्था सृजना गरेको भन्दै कर नघटाए र जनविरोधी कार्यहरूलाई नरोकेमा हजारौं जनताले नगरपालिका घेर्ने चेतावनी दिए। बागमती प्रदेश सरकारले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा काभ्रेको विकट खालीखोला गाउँपालिकाको केन्द्र तालढुङ्गालाई उदीयमान नमुना शहरका रूपमा विकास गर्न बजेट विनियोजन गरेको छ। काभ्रे जिल्लाको खानीखोला गाउँपालिकाको केन्द्र तालढुङ्गालाई प्रदेशभित्रको नमुना शहरका रूपमा विकास गरिने भएको हो। प्रदेश सरकारले खानीखोलाको केन्द्र तालढुङ्गालाई उदीयमान नमुना शहर बनाउनका लागि शहरी विकास तथा भवन कार्यालय काभ्रेपलाञ्चोक मार्फत 2 करोड रुपैयाँ विनियोजन गरेको छ। कार्यालयका प्रदेश सरकारले खानीखोलाको केन्द्र तालढुङ्गा बजार
बजारलाई नमुना उदीयमान शहरका रूपमा विकास गर्ने उद्देश्यले चालू आर्थिक वर्षमा बजेट विनियोजन गरेको जानकारी दिएको छ। काभ्रे र मकवानपुर जिल्लालाई सडक मार्गमा जोड्नका लागि बागमती नदीमा पुल निर्माणको काम भइरहेको बताउँदै पुल सम्पन्न भएपछि तालढुङ्गाबाट प्रदेश राजधानी हेटौडा 2 घण्टासम्म पुग्न सकिन्छ। गाउँपालिकाले गत वर्ष गाउँपालिकाको केन्द्र रहने स्थानको विकासका लागि विस्तृत परियोजना प्रतिवेदन तयार पारेको र गाउँपालिकाले तयार गरेको डीपीआरको विषयमा जनप्रतिनिधि, शहरी विकास योजनाविद तथा स्थानीय नागरिकसँग छलफल गरी उक्त डीपीआरलाई आवश्यकता अनुसार परिमार्जन गरी उक्त योजनालाई बहुवर्षीय आयोजनामा समावेश गरिने भएको छ। दोलखा जिल्लाको तामाकोसी गाउँपालिकामा मंगलबारबाट ग्रामीण आँखा केन्द्र सञ्चालनमा आएको छ। पालिकाको वडा नम्बर 4 मालुमा स्थापना गरिएको केन्द्रको मंगलबार एक कार्यक्रम बीच गाउँपालिकाका अध्यक्ष प्रोन प्रताप केसी र उपाध्यक्ष सृजना सुवेदीले संयुक्त रूपमा उद्घाटन गरेका हुन्। तामाकोसी गाउँपालिका र तिलगंगा आँखा प्रतिष्ठान बीच पालिकामा सामुदायिक आँखा केन्द्र सञ्चालन गर्ने सहमति भएको थियो। सोही अनुसार गाउँपालिकाले केन्द्र सञ्चालनका लागि पालिकाले भवन सहित आवश्यक सामग्री उपलब्ध गराएपछि मंगलबारबाट पालिकामा आँखा केन्द्र सञ्चालनमा आएको हो। केन्द्र सञ्चालनमा आएसँगै यस क्षेत्रका सर्वसाधारणले पालिकामै सहजै आँखाको उपचार पाउने भएका छन्। केन्द्रको उद्घाटन गर्दै पालिकाका अध्यक्ष केसीले आर्थिक रूपमा विपन्न र दूरदराजका नागरिकले सहज रूपमा आँखा परीक्षण र उपचार पाउने बताए। तामाकोसी गाउँपालिकाले स्वास्थ्य क्षेत्रको विकास प्राथमिकताका साथ अगाडि बढाइरहेको बताउँदै केसीले आँखा उपचार केन्द्रको स्थापनाले पालिकाका आँखा बिरामी लाभान्वित हुने विश्वास व्यक्त गरे। परम्परागत रूपमा मकै खेती गर्दै आएका सिन्धुली जिल्लाका विभिन्न क्षेत्रका किसानहरूले केही समय यता उन्नत र वैज्ञानिक ढंगले मकै खेती गर्न थालेपछि उत्पादन बढाएर पर्याप्त आमदानी गर्न थालेका छन्। कृषि उत्पादनका लागि उर्वर क्षेत्र मानिएका स्थानहरूमा किसानहरूले उन्नत बिउ, मल र आधुनिक कृषि औजारको समेत सुविधा पाएपछि मकै उत्पादन समेत बढेर गएको हो। आधुनिक हाइब्रिड जातको वर्षे र हिउँदे मकै खेती गर्दा सिन्धुली जिल्लाका किसानहरूले यस वर्ष करिब 300 हेक्टर क्षेत्रमा मकै खेती गरेका छन्। अन्य खाद्यान्न बालीको तुलनामा मकै खेती सञ्चालन गर्न सजिलो र घरायसी प्रयोगमा समेत आउने भएकाले स्थानीय किसानहरू मकै खेतीतर्फ आकर्षित भई राम्रो आमदानी गर्न थालेका छन्। कम सिँचाइ भएको स्थानहरूमा समेत मकैको खेती सञ्चालन गर्न सकिने भएकाले यसको खेती सिन्धुली जिल्लाको अधिकांश भूभागहरूमा हुने गर्दछ। सिन्धुली जिल्लामा रामपुर कम्पोजिट, रामपुर पहेलो, सर्लाही सेतो, सर्लाही पहेलो आदि जातका मकै खेती हुने गर्दछ। सामान्यतया भुटेर, पोलेर तथा पिठो वा च्याख्लाको भात बनाएर खान सकिने मकैका परिकारहरू स्वास्थ्यवर्धक समेत हुने भएकाले मानिसहरूका लागि मकै घरायसी प्रयोगमा समेत उपयोगी मानिन्छ। वीरगञ्ज महानगरपालिकाका जनप्रतिनिधिहरूले पानीको समस्या समाधानका लागि संघीय सरकारका खानेपानी मन्त्री महेन्द्र राय यादवलाई गुहारेका छन्। बिहिबार वीरगञ्जमा आयोजित कार्यक्रममा सहभागी खानेपानी मन्त्री यादव सामु महानगरका 32वटै वडाका वडा अध्यक्षहरूले महानगरमा खानेपानीको चरम सङ्कट परेकाले तत्काल समस्या समाधान गरिदिन गुहार लगाएका हुन्। वीरगञ्ज महानगरमा 2 हप्ता यतादेखि 90% चापाकल सुक्दा खानेपानीको सङ्कटसँग महानगरवासी जुधिरहेका छन्। महानगरपालिकाले वडामा ट्याङ्करबाट पानी वितरण गरिरहेको छ, तर त्यसले पानीको सङ्कट नटरेकाले स्थायी समाधानका लागि बिहिबार वीरगञ्जमै खानेपानी मन्त्री यादवलाई बोलाएर महानगरपालिकाले छलफल कार्यक्रम गरेको थियो। उक्त कार्यक्रममा 32वटै वडाका वडा अध्यक्षहरूले पानीको चरम सङ्कटले महानगरवासी त्राहिमाम भएकाले पानीको समस्या समाधानका लागि मन्त्री यादवलाई गुहारेका हुन्। महानगरपालिकामा भएको सीमित बजेट र स्रोत साधनले थेग्न नसकिरहेकाले यसमा सङ्घ र प्रदेश सरकारले तत्कालै अग्रसरता लिनुपर्ने उनीहरूले बताए। उनले मधेसलाई तत्काल सुक्खाग्रस्त क्षेत्र घोषणा गर्न सङ्घ सरकारसँग माग गरे। पर्सा 2 का प्रतिनिधि सभा सदस्य अजय चौरसियाले अर्थमन्त्री प्रकाश शरण महतलाई नै भेटेर वीरगञ्ज सहित पर्सा जिल्लामा निम्तिएको पानीको सङ्कट समाधानका लागि आवश्यक बजेट व्यवस्थापन गरिदिन आग्रह गरेको जानकारी गराए। नेपालगञ्ज उद्योग वाणिज्य संघमा नयाँ नेतृत्वका लागि आगामी भदौमा हुने निर्वाचनमा 2 प्यानल चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। समावेशी प्यानल र साझा प्रजातान्त्रिक प्यानलले उम्मेदवारी घोषणा गरी प्रतिस्पर्धामा उत्रिएका हुन्। आगामी भदौ 2 गते हुन गइरहेको नेपालगञ्ज उद्योग वाणिज्य संघको निर्वाचनका लागि 2 वटा प्यानल घोषणा भई चुनावी मैदानमा उत्रिएका छन्। उम्मेदवारी घोषणा गरी समावेशी प्यानल र साझा प्रजातान्त्रिक गरी 2 प्यानल चुनावमा होमिएसँगै नेपालगञ्जको माहौल चुनावमय भएको छ। फरक विचार र आस्था राख्ने उद्योगी व्यवसायीहरूले आफ्नै प्यानल बनाएर नेपालगञ्ज उद्योग वाणिज्य संघको आगामी नेतृत्वका लागि चुनावी माहौलमा होमिँदा आफ्ना एजेन्डा व्यवसायीहरूमाझ राख्ने गरेका छन्। खुला नाकाका कारण व्यवसाय विस्थापित हुने बाध्यताको अन्त्य, राजस्व असुलीमा वैधता,
आम उपभोक्तालाई सन्तुष्टि बनाएर अगाडि बढ्ने समावेशी प्यानलका तर्फबाट अध्यक्ष पदका उम्मेद्वार टङ्क बहादुर धामी बताउँछन्। नेपालगञ्ज उद्योग वाणिज्य संघ प्रति गुम्दै गएको विश्वासलाई फर्काउने, व्यवसाय मैत्री बनाउने र व्यवसायीहरूको समस्या समाधानमा सहयोग गर्न साझा लोकतान्त्रिक उद्योगी व्यवसाय प्यानलका तर्फबाट अध्यक्ष पदमा उम्मेदवारी दिएको ललित कुमार रौनियार बताउँछन्। उम्मेदवारी घोषणा गरेका प्रतिस्पर्धी उम्मेदवारले शुक्रबार उम्मेदवारी दर्ता गरेका छन्। बिहिबार एक संक्षिप्त कार्यक्रमबीच द ब्युटी वर्ल्ड मेकअप एन्ड पार्लर ट्रेनिङ सर्भिस सेन्टरले आफ्नो वार्षिक उत्सव मनाएको हो। नेल, मेहेन्दी र मेकअप सम्बन्धी महिलाहरूलाई उच्च स्तरीय तालिम दिने हेतुले 1 वर्ष अघि स्थापना भएको द ब्युटी वर्ल्डले 1 वर्ष अवधिमा 1500 बढीलाई तालिम प्रदान गरिसकेको सञ्चालक वत्सल भट्टराईले जानकारी दिए। उनले देशका विभिन्न स्थानमा ब्युटी वर्ल्डको 30 बढी शाखाहरू पनि सञ्चालनमा रहेको बताए। अंग्रेजी भाषा शिक्षकहरूको संगठन नेपाल इङ्ग्लिश ल्याङ्ग्वेज टिचर्स एसोसिएसन नेल्टा झापाका अध्यक्ष धर्मेन्द्र भट्टराईको प्रमुख आतिथ्यता भएको उक्त कार्यक्रममा उनले ब्युटी पार्लरको क्षेत्रमा आत्मनिर्भर बन्न चाहने किशोरी गृहिणी महिलाहरूलाई दक्ष प्रशिक्षकबाट ब्युटी वर्ल्डमा प्रशिक्षण प्रदान गरिँदै आएको बताए। साथै व्यावसायिक बन्न चाहनेलाई पनि प्रशिक्षण सहित सहजीकरण लगायतका विषयमा सेवा प्रदान गरिने उनले बताए। राज्यका तिनै तहका सरकारबाट विकास निर्माणका लागि छुट्याइने पुँजीगत बजेट 100% खर्च नभइरहेको अवस्थामा यसका लागि 100% कार्यान्वयन गर्न बाँकीमा पहल थालिएको छ। स्थानीय सरकारदेखि प्रदेश तथा संघीय सरकारले जनताका विकास निर्माणमा छुट्याइने बजेट 100% खर्च हुन नसकिरहेको अवस्थामा बजेट कार्यान्वयन समन्वय समितिले बाँकेले चासो देखाएको छ। बाँकेका जनताका विकासका लागि राज्यका तिनै तहका सरकारले छुट्याउने पुँजीगत बजेट 100% कार्यान्वयन नभएको भन्दै चासो देखाइएको छ। चालु आर्थिक वर्षमा राज्यका तिनै तहका सरकारले छुट्याएका पुँजीगत बजेट 100% खर्च गर्ने वातावरण सृजना गर्न बाँकेबाट प्रतिनिधित्व गरेका प्रदेश तथा संघीय सांसदको ध्यानाकर्षण गरिएको हो। बाँकेमा हालै गठन भएको बजेट कार्यान्वयन समन्वय समितिले आर्थिक वर्ष 2080-81 मा संघ, प्रदेश र स्थानीय सरकारबाट बाँके जिल्लाका 8 पालिकामा विनियोजित गरिएको बजेटलाई 100% कार्यान्वयन गर्न दुवै तहका सांसदसँग अन्तर्क्रिया गरेर पहल थालिएको छ। आर्थिक वर्ष 2080-81 का लागि तिनै तहबाट बजेट विनियोजित भइसकेको अवस्थामा बाँके जिल्लामा 100% कार्यान्वयन गर्नका लागि अभियान गर्ने भन्दै बाँके क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य सूर्य ठकालले अब देशका 77 वटै जिल्लामा बाँके जिल्लाले 100% बजेट खर्च गर्न सफल भयो भन्ने सन्देश जारी गरी अभियानलाई तीव्र पारिने बताए। पर्वतको जलजला गाउँपालिकाले सामुदायिक विद्यालयलाई अभिभावक मैत्री बनाउँदै समुदायमुखी बनाउन अभिभावक शिक्षा सुरु गरेको छ। गाउँपालिकाले सबै वडाको टोलटोलमा पुगेर स्थानीय अभिभावकहरूसँग अन्तर्क्रिया गरेको हो। घरमा विद्यार्थीलाई पठन पाठनका लागि अनुकूल वातावरण बनाउन र अभिभावकहरूलाई पनि आफ्ना सन्तानले पढ्ने विद्यालयमा चासो राख्ने बनाउन अभिभावक शिक्षा थालिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले सबै वडाका 47 वटै विद्यालयका अभिभावकसँग अन्तर्क्रिया गरेर सामुदायिक शिक्षा सुधार गर्न थालेको हो। गाउँपालिका अध्यक्ष राजु प्रसाद आचार्यले सामुदायिक विद्यालयप्रति समुदायको चासो कम हुँदा पनि सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर नहुने गरेका कारण पहिलो चरणमा अभिभावकसँग पुगेर विद्यालय सुधारका कार्यक्रम अन्तर्गत अभिभावक शिक्षा सुरु गरिएको बताए। सूचना प्रविधिको बढ्दो प्रयोगसँगै शिक्षा क्षेत्रमा भइरहेको परिवर्तन र बालबालिकामा गर्नुपर्ने व्यवहारसँग विद्यालयप्रति अभिभावक जिम्मेवार बनाउन अभिभावक शिक्षा प्रभावकारी हुने विश्वास गाउँपालिकाले लिएको छ। अभिभावक शिक्षाले सामुदायिक शिक्षा सुधारमा परिवर्तनकारी भूमिका देखिने पालिकाका वडा अध्यक्षहरू बताउँछन्। बिर्तामोड 3 स्थित लिङ्कन मोन्टेसोरी स्कुलले 5औं राष्ट्रिय खीर दिवस मनाएको छ। विद्यार्थीले व्यावहारिक शिक्षा तथा आफ्नो संस्कृतिको विषयमा ज्ञान दिने हेतुले खीर खाएर साउन 15 मनाएको विद्यालयका सञ्चालक सरोज पौडेलले बताए। हरेक वर्ष साउन 15 गते खीर दिवस मनाउने गरिन्छ। बालमैत्री पारिवारिक वातावरणमा पढाइ हुँदै आएको विद्यालयले प्रत्येक चाडपर्वमा पर्व अनुसारको कार्यक्रम विद्यार्थी माझ गर्दै आएको विद्यालयका सञ्चालक पौडेलले बताए। साना बालबालिकालाई शिक्षासँगै धर्म, संस्कृति र परम्परालाई पनि मान्नुपर्छ भन्ने सन्देशसँगै ज्ञान दिन पनि यस्ता किसिमका कार्यक्रम गरिँदै आएको विद्यालयले जनाएको छ। सहकारी पीडितहरूले आफूहरूको माग सरकारले सम्बोधन नगरे अहिले सञ्चालन भइरहेका अन्य सहकारी पनि बन्द गर्ने चेतावनी दिएका छन्। 2 महिनादेखि आन्दोलन गर्दा पनि आफूहरूको माग सुनवाई नभएको भन्दै पीडितहरू आक्रोशित भएका हुन्। माग सम्बोधनका लागि भोलि राजधानीमा हुने बृहत जनप्रदर्शनपछि पनि सरकारले माग पूरा नगरे सञ्चालन भइरहेको सहकारी समेत चल्न नदिने गरी आन्दोलनका कार्यक्रम अघि बढाउने चेतावनी उनीहरूले दिएका हुन्। आफूहरूले बचत गरेको रकम फिर्ता नपाए जेसुकै गर्न तयार रहेको उनीहरूको भनाइ छ।
वीरगञ्जको सीमावर्ती भारतीय शहर रक्सोलमा नेपाली नम्बर प्लेटका 4 पाङ्ग्रे चक्के सवारी साधनको प्रवेशमा लगाइएको रोकलाई फुकुवा गरिएको छ। मंगलबार बिहानदेखि नेपाली नम्बर प्लेट भएको 4 चक्के सवारी साधनलाई रक्सोल प्रवेश गर्न भारतीय महावाणिज्य दूतावासबाट विशेष पास लिनुपर्ने नियम लगाइएकोमा त्यसलाई बुधबारदेखि भने हटाइएको हो। वीरगञ्ज स्थित भारतीय महावाणिज्य दूतावासका एक अधिकारीका अनुसार रक्सोल स्थित भारतीय कस्टममा रहेका कर्मचारीहरूको त्रुटिका कारण मंगलबार एक दिनका लागि नेपाली नम्बर प्लेट सवारी साधनलाई रक्सोल प्रवेशमा रोक लगाइए पनि बुधबारदेखि भने त्यसलाई सच्याइएको छ। नेपाली नम्बर प्लेट भएका 4 चक्के सवारी साधनलाई रक्सोल प्रवेश गर्न कुनै पनि किसिमको पास अथवा अनुमति लिनु नपर्ने उनले स्पष्ट पारे। कस्टमका एकजना कर्मचारीले गलत सूचना दिँदा केही समय अन्यल भएको थियो। सडक नियमको पालनामा जोड दिँदै इटहरी लेडिज जस्टिसले ट्राफिक क्विज कार्यक्रम आयोजना गरेको छ। पैदल यात्री तथा चालकहरूलाई ट्राफिक नियम सम्बन्धित विभिन्न प्रश्नहरू समावेश गरेर ट्राफिक क्विज कार्यक्रम सञ्चालन गरिएको हो। इटहरी लेडिज जस्टिसकी अध्यक्ष सुमित्रा भट्टराईको अध्यक्षतामा भएको ट्राफिक क्विज कार्यक्रममा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीका प्रहरी सहायक निरीक्षक सुभाष खड्का, इटहरी उपमहानगरपालिका वडा नम्बर 6 का कार्यवाहक वडा अध्यक्ष दिनेश प्रधान लगायतका अतिथिहरूको सहभागिता रहेको थियो। इटहरी लेडिज जस्टिसले समयमा विभिन्न किसिमको कार्यक्रम आयोजना गर्ने भए पनि ट्राफिक नियम पालनाका लागि पैदल यात्री र चालकहरूलाई अझ सचेत बनाउन कार्यक्रमको आयोजना गरिएको अध्यक्ष भट्टराईले बताए। ट्राफिक क्विजमा ट्राफिक नियम सम्बन्धी प्रश्नहरू समावेश गरिएका थिए। सही जवाफ दिनेहरूलाई कस्मेटिक सामग्री प्रदान गरिएको थियो। पुष्पा अधिकारी लुइटेलको संयोजकत्वमा भएको ट्राफिक क्विज कार्यक्रममा इटहरी लेडिज जस्टिसका पूर्व अध्यक्षहरू जानुका भट्टराई, मिनु न्यौपाने, अम्बिका श्रेष्ठ समेत उपस्थिति रहेको थियो। धरानमा डेङ्गु संक्रमणका अवस्था भयावह हुँदा उपचारको नाममा मेडिकलहरूले ब्रह्मलुट गर्न थालेपछि वडाहरूले धमाधम मेडिकल हलको अनुगमन थालेका छन्। 2 दिन अगाडि धरान 16ले अनुगमन सुरु गरेको थियो भने व्यापक जनगुनासो आएपछि 3 नम्बर वडा समिति धरानले पनि अनुगमन थालेको छ। अनुगमनका क्रममा बढी मूल्य भएको पाइएपछि मेडिकलहरूलाई चेतावनी समेत दिएको छ। धरानमा दिन प्रतिदिन डेङ्गुका बिरामी बढेका छन्। संक्रमण भएको आशंका लागेपछि सर्वसाधारण नजिकैको औषधि पसलमा जान्छन्। धरान उपमहानगरपालिकाले डेङ्गु चेकका लागि 500 रुपैयाँ लिन मेडिकललाई निर्देशन दिएको छ। तर पनि औषधि विक्रेताहरूले 1000 देखि 1500 सम्म लिने गरेको जनगुनासो बढिरहेको छ। अनुगमनका क्रममा सर्वसाधारणले गरेको गुनासो सत्य प्रमाणित पनि भएको छ। कारबाही प्रक्रिया फितलो हुँदा समस्या समाधान भने भएको छैन। सर्वसाधारणको व्यापक गुनासोपछि अनुगमनमा निस्केको 3 नम्बर वडा समितिको टोलीले सर्वसाधारणलाई टेस्टको नाममा मेडिकल हल तथा ल्याबहरूले बढी मूल्य लिएको मेडिकलमा सरसफाई नगरी बेडमा राखेर स्वास्थ्यमाथि खेलवाड गरेको पाइएको थियो। बुटवल नारायणगढ सडक निर्माण कार्यमा लापरवाही र ढिलासुस्ती हुँदा यात्रु सवारी चालक र स्थानीयवासीले समस्या भोग्न बाध्य भएका छन्। 1 वर्ष अगाडि सकिन पर्ने यो सडकको काम म्याद थपेर फेरि सकिन लागेको छ। हालसम्मको काम करिब 40% मात्र सकिएको छ। यो सडकको जिम्मा चाइना कन्स्ट्रक्सन कम्पनीले पाएको हो। सडक समयमा नबन्दा यात्रुहरू लगायत हैरान परेका भएका छन्। चाइनिज कम्पनीको ढिलासुस्ती लापरवाहीले हालसम्म कामको प्रगति कम हुँदा यात्रु सवारी चालकलाई यात्रामा दुःख कष्ट मात्र होइन समय र तेल डबल लाग्ने गरेको पीडितहरूको भनाइ छ। सडक खाल्डाखुल्डी हिलो धुलोले अस्तव्यस्त छ। सडक ढल नालीमा पानी जमेर वातावरण प्रदूषण हुँदा डेङ्गु लगायतका रोगको संक्रमण जोखिम बढ्ने सम्भावना देखिन्छ। यो स्तर उन्नति गर्न लागि सडकको काममा सडक ठेकेदार र सरकारवाला निकायको तत्काल ध्यान जान जरुरी छ। गत 1.5 हप्तादेखि विद्यालयमा संक्रमण हुन थालेको मास कन्भर्सन डिसअर्डर रोग हालसम्म नियन्त्रणमा हुन सकेको छैन। सिमकोट गाउँपालिका वडा नम्बर 5 स्थित बाल मन्दिर मावि, 6 स्थित मानसरोवर मावि र 7 स्थित कर्णाली मावि चौगानपयामा विद्यालयहरूमा देखा परेको उक्त रोग करिब 1.5 हप्ता बितिसक्दा पनि नियन्त्रणमा हुन सकेको छैन। विद्यालयमा उक्त समस्या देखा परेपछि 2 दिन लगाएर स्वास्थ्य कर्मीले मनोपरामर्श परीक्षण दिए पनि उक्त रोग नियन्त्रणमा आएको छैन। विद्यालयमा पठन पाठन हुने क्रममा विद्यार्थीहरूलाई उक्त समस्या हुन थालेपछि स्वास्थ्य कर्मीको टोली समेत विद्यालयमा प्रशिक्षणमा खटिएको थियो। प्रशिक्षण दिएको 2 दिन नबित्दै बाल मन्दिर माध्यमिक विद्यालय कक्षा 7 मा अध्ययनरत 2 जना छात्रामा बुधबार सोही समस्या देखिए लगतै जिल्ला अस्पतालमा भर्ना गरी उपचार गर्नु परेको छ। बैठकले विद्यालयमा देखा परेको अज्ञात रोगका विषयमा गहन रूपमा छलफल गर्दा बाल मन्दिर माविको कक्षा 7 लाई मात्रै बन्द गरेर अन्य कक्षाहरू नियमित सुचारू गर्ने सिमकोट गाउँपालिकाको स्रोतले जनाएको छ। संघीय निजामती ऐन जारी गर्न माग गर्दै स्वतन्त्र निजामती कर्मचारी संगठनले सिंहदरबारको दक्षिण गेटमा प्रदर्शन गरेको छ। संगठनका अध्यक्ष पशुपति पोखरेल लगायतका कर्मचारीले तत्काल ऐन जारी गर्नुपर्ने माग सहित सिंहदरबार घेराउ गरेपछि प्रहरीले बल प्रयोग गर्दै हटाएको थियो। उनीहरूले माग पूरा नभए आन्दोलनका अन्य कार्यक्रम घोषणा गर्ने चेतावनी दिएका छन्।
रोटरी क्लब अफ तुलसीपुर सिटी र रोटरी क्लब अफ तुलसीपुरको संयुक्त आयोजनामा तुलसीपुरमा वृक्षारोपण सम्पन्न भएको छ। बुधबार बरुवा गाउँदेखि क्याम्पस रोडसम्म करिब वृक्षारोपण कार्यक्रम गरिएको हो। सो अवसरमा बोल्दै प्रमुख अतिथि समेत रहेका तुलसी उपमहानगरका मेयर टीकाराम खड्काले बिरुवा रोप्नुभन्दा जोगाउनुतर्फ सबैको ध्यान केन्द्रित हुनुपर्ने बताए। उनले रोटरी क्लब अफ तुलसीपुर सिटीले यस क्षेत्रमा गर्दै आएका सामाजिक कार्यहरूको प्रशंसा समेत गरेका थिए। कार्यक्रमका अध्यक्ष पवन कुमार योगीले उपमहानगरको सहकार्यमा क्लबले विभिन्न सामाजिक कामहरू सञ्चालन गर्ने बताए। रोटरी क्लब अफ तुलसीपुर सिटीका अध्यक्ष योगीको नेतृत्वमा जनप्रतिनिधि, पत्रकार, रोटरी क्लब, इन्टर्याक्ट लगायतको उपस्थितिमा वृक्षारोपण गरिएको महासचिव रूपेश शर्माले जानकारी दिए। नगर क्षेत्रमा जोखिमयुक्त घरहरूको सर्वेक्षण गरेर नेपालगञ्ज उपमहानगरपालिकाले आवास जोखिम बीमा लागू गर्दैछ। नेपालगञ्ज नगर क्षेत्रमा बसोबास गर्ने नागरिकका लागि सेवा सुविधा र सुरक्षाका दृष्टिकोणले सुरक्षित राख्न आवास जोखिम बीमा गर्न नेपालगञ्ज उपमहानगरपालिकाले कार्यविधि बनाएर अगाडि बढेको छ। नेपालगञ्ज अधिराज्यमै पहिलो पटक नेपालगञ्ज उपमहानगरपालिकाले आवास जोखिम बीमा लागू गर्ने भएको छ। झण्डै 32,000 आवास रहेको नेपालगञ्जमा सुरुवाती चरणमा उपमहानगरपालिका क्षेत्र वडा नम्बर 3 र 7 मा आवास जोखिम बीमा लागू गर्न थालिएको हो। उपमहानगरपालिकाले यसअघि एक सर्वेक्षण गरेर नगर क्षेत्रमै बाक्लो आवास र जोखिमयुक्त घरहरू वडा नम्बर 3 र 7 मा रहेकोले आर्थिक वर्षबाट लागू गर्ने गरी कार्यविधि तयार गरिएको नेपालगञ्ज उपमहानगरपालिकाले जनाएको छ। 23 वडा रहेको नेपालगञ्ज उपमहानगरपालिकाले अरू वडाहरूमा पनि सर्वेक्षणको कार्यलाई अगाडि बढाउँदै सुरुवाती चरणमा वडा नम्बर 3 र 7 मा रहेका घरहरू उच्च जोखिममा रहेकोले बीमा शुल्क बापत 15 लाख सम्मको रकम उपलब्ध गराइने नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्टले बताए। विपद व्यवस्थापनका क्षेत्रमा नेपालगञ्ज उपमहानगरपालिकाको नगर क्षेत्रमा क्षमता अभिवृद्धिदेखि समुदाय स्तरमा दक्ष जनशक्ति उत्पादन गर्दै आवास जोखिम बीमा कार्यलाई जनस्तरसम्म पुर्याउने नेपालगञ्ज उपमहानगरपालिकाका विपद व्यवस्थापन सूचना अधिकृत रूपन ग्यावालीले बताए। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।